हरेक पटक गलत निर्णय गरेर गलत मान्छेलाई भोट हालेर देश चलाउन जिम्मा दिन्छौँ। त्यसैले त देश र परदेशमा यसरी युवा मर्नु परिरहेको छ। हामीले हरेक पटक जसो गलत मान्छेलाई चुन्छौँ र देश चलाउनको लागि जिम्मा दिन्छौँ अनि आफ्ना छोराछोरीलाई विदेश पठाउँछौँ र गर्व गर्छौँ कि आफ्नो छोराछोरी विदेशमा छन् भनेर। हामी सुध्रिने बेला आएको छ। हामी सचिने बेला आएको छ। हामीले फेरि भोट माग्न आउँदा तिनै नेतालाई प्रश्न सोध्ने बेला आएको छ। हामी चुप लागेर हो। हरेक चोटि नेताले आएर हामीलाई झुट बोल्छन्, ढाँट्छन् र फेरि जितेर देशमा आफ्नो मनमर्जी गर्छन्। हामी साँच्चै परिवर्तन हुने बेला आएको छ। जबसम्म हामी आफू परिवर्तन हुँदैनौँ तबसम्म देश परिवर्तन कहिल्यै पनि हुँदैन। सबैभन्दा पहिला आफूलाई परिवर्तन गर, आफ्नो सोचलाई परिवर्तन गर अनि हरेक मान्छेलाई प्रश्न सोध्न सुरु गर। सबैलाई जिम्मेवार बनाऊ अनि मात्र देशमा केही परिवर्तन हुन्छ। अनि मात्र हाम्रो जीवनमा केही परिवर्तन हुन्छ। सधैँभरि अरूले गरिदिएनन् भन्ने सोच राखेर हाम्रो जीवनमा कहिल्यै पनि परिवर्तन हुँदैन। सबैभन्दा पहिला हामीले आफूलाई परिवर्तन गर्नुपर्छ अनि हाम्रो वरपर रहेको सबै चिजलाई परिवर्तन गर्दै लानुपर्छ। अनि मात्र हाम्रो जीवनमा परिवर्तन आउनेछ। प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।